यहीँभित्र आफ्नो घर आफ्नो परिवार आफ्ना स्वास्नी छोराछोरी जोगाउनलाई अभियानभित्रै के गर्ने भन्दाखेरि अभियान छोड्यो यस्ता खालका कुराहरू आए र केही साथीहरूले 2000 झन्डा किन्न पठाएको 1300 मात्रै आएको छ 700 झन्डा खाएको छ 1000 ट्र्याक सुट बनाउनलाई अर्डर दिएको छ 730 पिस मात्रै आएको छ 270 पिस के भन्छ त्यसको नाम घोटाला गरेका छ एउटा गाडी भनेर ल्याएको ठाउँमा 5 गाडीको पैसा लगाएको छ है होटलमा तिर्न पठाएको पैसा उहीँ खाएको छ म त आफू जाने कुरा भएन नि अनि त्यहाँबाट म चाहिँ भनेको 3 चौरा सुराल सिलाएको रहेछ मन्त्री हुनलाई फेरि नानी पाउनु कहिले कहिले कुकुरो बन्नु पहिले भने जस्तो नि त्यसरी हिँडेका छन् साथीहरू पाए केही गरेर हिँडेका छ अनि जहाँ पाए त्यहाँ कमिसन खाएको छ अनि त्यहाँबाट अहिले अब सबैभन्दा ठुलो के भएको छ भने अहिले सोसियल मिडिया भएको छ अनि लेख्नलाई सजिलो भएको छ दुर्गा माताको कसम खाएर मेरो 84 वर्षकी आमाको आशीर्वाद लिएर पीडित हुनुहुन्छ उहाँहरूलाई म छोडेर जान्न युट्युबहरू चाहिँ अघि आएका छन् भन्ने खालको कुरो उहाँले गर्नुभयो ऋषि धवलाले त्यो कुरो ऋषि धवलाजीले त्यो कुरो गर्दाखेरि भनेपछि तपाईँहरूको कारणले तपाईँ अनि मैले उहाँलाई भने के भने मैले हिजो भने तपाईँ कैलाश श्रेया होइन मैले इन्टरभ्यूमा भनेको थिएँ तपाईँ रामेश्वर थापा होइन तपाईँ ऋषि धवला होइन जनताको आवाजलाई सही तरिकाले तपाईँ उठाउनुहोस् जसरी युट्युबहरूले उठाएका छन् भनेर मैले उहाँलाई अनौपचारिक रूपमा पनि भनेको थिएँ औपचारिक रूपमा पनि मैले भनेको थिएँ त्यसले गर्दाखेरि यो हाम्रो अभियानलाई यो ठाउँसम्म ल्याउनलाई महत्त्वपूर्ण भूमिका खेलिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु खास गरेर अर्को कुरा यो अभियानको दौरानमा हेर्नुहोस् अभियान भनेको चाहिँ एउटा पार्टी होइन सबैभन्दा कुरा बुझ्नुपर्ने हामीले भोट माग्नको लागि पार्टी बनाएको होइन भोलि आवश्यकता पऱ्यो भने पार्टी बनाउला आवश्यकताले हरेक कुरा जन्माउने कुरा हो त्यत्तिकै केही चिज जन्मिन खोज्यो भने बिग्रिन्छ आवश्यकताले जन्माउने हो सबै कुरालाई तर यो अभियानको दौरानमा केही साथीहरू आएर जोडिनुभयो काम गर्दै जानुभयो र मैले केही साथीहरूलाई ल अभियानको लागि सबैजना दुर्गा प्रसाई हो तपाईँहरू दुर्गा प्रसाई बन्नुहोस् थर र गोत्र फेर्नु पर्दैन आफ्नो देश आफ्नो घर आफ्नो परिवार आफ्ना स्वास्नी छोराछोरी जोगाउनलाई एक घर एक दुर्गा एक नेपाली झन्डा राख्नुहोस् पहिला नेपाली बनाऊ भनेर मैले भनेको थिएँ तर त्यही सिलसिलामा साथीभाइहरूलाई मैले के भने राम्रो सङ्गठन बनाउनुहोस् भनेर भनेको यहीँभित्र अभियानभित्रै के गर्ने भन्दाखेरि अभियानभित्रकै साथीहरूभित्र आफ्नो आफ्नो गुट बनाउँदा रहेछ गुट उपगुट फेरि गुट उपगुट अभियान त्यस्तोमा बनाएको रहेछ त्यस्ता साथीहरू पनि भेटिए अनि यहाँ केही साथीहरू आउने यहाँ अनि त्यहाँबाट चाहिँ मिठा कुरा गर्ने अनि गृह मन्त्रालयमा गएर तलब भत्ता खाँदा रहेछ केही साथीहरू यी यस्ता कुरा र बिचमा मैले सम्बोधन पाएँ सम्बोधन मैले यो अभियानको कारणले पाएको होइन मैले 7 अगाडि मुद्दा हालेको थिएँ सर्वोच्च अदालतमा मेरो पेशी आयो पालो आएर मलाई सर्वोच्च अदालतले पालो आइसकेपछि सर्वोच्च अदालतले मलाई न्याय दियो म अन्यायमा परेका थिएँ मलाई न्याय दियो सर्वोच्च अदालतले र सर्वोच्च अदालतले न्याय दिएकोमा म सर्वोच्च अदालतलाई धन्यवाद पनि दिन चाहन्छु खास गरेर मेरो मुद्दा हेर्ने श्रीमानहरूलाई खास गरेर धन्यवाद दिन चाहन्छु र अरू श्रीमानहरूलाई पनि म धन्यवाद दिन चाहन्छु साथै मलाई काठमाडौँ युनिभर्सिटीले आजभन्दा 10 अगाडि दिनुपर्ने एफिलिएसन 10 पछाडि दियो काठमाडौँ युनिभर्सिटीलाई पनि अहिले 10 पछि दिए पनि धन्यवाद दिन चाहन्छु र हिजो अस्तिको दिनमा चाहिँ सम्माननीय प्रधानमन्त्री चिकित्सा शिक्षा आयोगका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा उपाध्यक्ष श्री डाक्टर अञ्जनी कुमार झा शिक्षा मन्त्री सुमना श्रेष्ठ माननीय सुमना श्रेष्ठ स्वास्थ्य मन्त्री हाम्रो के यादव हुनुहुन्छ नि प्रदीप यादवहरू लगायत सम्पूर्ण भिसी डिनहरू सबै बसेर बिएनसीलाई होइन अब विद्यार्थी पढाउन दिने निर्णय गर्नुभयो त्यसमा पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र सुदूरपूर्वमा एउटा मेडिकल कलेज खोल्यो मेडिकल कलेजलाई अब हामी युनिभर्सिटी बनाउनतिर लान्छौँ र एउटा प्राइभेट युनिभर्सिटी बनाउने मेरो इच्छा छ म युनिभर्सिटी बनाउन पाएँ भने कमसेकम 1,00,000 मान्छेले रोजगारी पाउँथे भन्ने मेरो एउटा चाहना हो र यही एफिलिएसन पाइसकेपछि म बिचमा बाहिर थिएँ र केही एमाले र खास गरेर राप्रपाका साथीहरू
जो राजा देखाएर रोटी सट्ने साथीहरूले के भने भने यहाँ र एमालेलाई सबैभन्दा घाँडो भएको यो अभियान दुर्गा प्रसाईले त अब सम्बोधन पायो, अब दुर्गा प्रसाई आउँदैन, अब दुर्गा प्रसाई भाग्छ, अभियान छोड्यो, अभियान छोड्यो, यस्ता खालका कुराहरू आए र केही साथीहरूले चाहिँ के भन्यो भने यहाँ 2000 झन्डा किन्न पठाएको 1300 मात्रै आएको छ, 700 झन्डा खाएको छ, 1000 ट्र्याक सुट बनाउनलाई अर्डर दिएको छ 730 पिस मात्रै आएको छ, 270 पिस के भन्छ त्यसको नाम त्यो ट्र्याक सुटै खाएको छ, घोटाला गरेका छ, एउटा गाडी भनेर ल्याएको ठाउँमा 5 गाडीको पैसा लगाएको छ है, होटलमा तिर्न पठाएको पैसा उहीँ खाएको छ, म त आफू जाने कुरा भएन नि, अनि त्यहाँबाट म चाहिँ भनेको 3 चौरा सुराल सिलाएको रहेछ मन्त्री हुनलाई, फेरि नानी पाउनु कहिले कहिले कुकुरो बन्नु पहिले भने जस्तो नि त्यसरी हिँडे रहेछन् साथीहरू, अनि म भनेको सेकेन्ड म्यान, म त सहप्रवक्ता आफैले आफैलाई देखाएर नि कुरो बुझ्नु भएन, अब म त्यस्तो मान्छे पनि होइन, मैले यो मैले दौरा सुरुवाल पनि सिलाएको छैन, उहिले छोराको बिहामा सिलाएको थियो एकजोर दौरा सुरुवाल, त्यो पनि घाँडो भरिछ साथीहरू दौरा सुरुवाल सिलाएर रेडी मन्त्री हुनलाई, हेर्नु त कुरा बुझ्नु होइन, अनि त्यहाँबाट दुर्गा प्रसाई गएर विपासनामा बस्नु पऱ्यो, अनि वार्ड अध्यक्ष जित्नुहुन्छ कि, मलाई चुनावै उठ्नु छैन वार्ड अध्यक्ष पनि उठ्नु छैन, सांसद पनि उठ्नु छैन, उठ्नेलाई रहर होला उठ्नु, तर यहाँभित्र गुट गर्ने साथीहरूको औचित्य समाप्त गरिदिएको छ मैले, र यो उसलाई विघटन गरेर अब नयाँ कमिटी बनाउँदैछु, र नयाँ कमिटी यस्तो कमिटी बनाउँदैछु चुस्त दुरुस्त जसले तन्दुरुस्त जस यो मुलुकका, यहाँ हेर्नुहोस् त यतापट्टिका महिलाहरूको हालत के छ, पीडितको मुद्दा, पीडितको मुद्दालाई बोकोस्, सर्वहारा वर्गका मुद्दालाई बोकोस्, भूमिलाई बोकोस्, त्यस्तो खालको मान्छे बोकेका छन्, र हाम्राबाट यहाँबाट जानुभएका प्रवक्ता सहप्रवक्ता भन्ने कसले सह पाए केही गरेर हिँडेका छ, अनि जहाँ पाए त्यहाँ कमिसन खाएको छ, अनि त्यहाँबाट अहिले अब सबैभन्दा ठुलो के भएको छ भने अहिले सोसियल मिडिया भएको छ, अनि लेख्नलाई सजिलो भएको छ, लेख्नलाई नि, अनि सबैजनाले एउटा कुरो के बुझ्दा हुन्छ भने व्यवस्था परिवर्तन गर्नको लागि सबैजनाले आफ्नो ठाउँबाट लड्दा हुन्छ, नागरिकका मुद्दा जसले पनि दुर्गा प्रसाई भएर उठाउँदा हुन्छ, जसले पनि उठाउँदा हुन्छ, यो उठाउन पाइँदैन भनेर कसैले कसैलाई रोकेको छैन, रेस्ट्रिक्सन लगाउँदै लगाउँदैन दुर्गा प्रसाईले, तपाईँ पनि दुर्गा प्रसाई हो, तपाईँ पनि दुर्गा प्रसाई हो, जो मलाई गाली गरेर हिँड्नुहुन्छ नि उहाँ पनि दुर्गा प्रसाई हो, हिजो अस्तिसम्म यहाँ आएर के भन्थे केही पत्रकारहरू भनेको अबको भावी प्रधानमन्त्री दुर्गा प्रसाई हो भन्ने साथीहरू अहिले बालेन भनेको यस्तो हो भनेर हिँड्दै हुनुहुन्छ, उहाँहरूले जसलाई छोयो नि त्यो मान्छे सिधिन्छ, मलाई मलाई त्यस्तो खालको प्रधानमन्त्री हुनु पनि छैन, मलाई त्यस्तो खालको मैले अवसर खोजेको पनि छैन, म अवसरै अवसरबाट आफैले अवसर जन्माएर आएको मान्छे हुँ, म आफै बनेर आएको हुँ, म कसैले बनाइदिएको मान्छे होइन, दुर्गा प्रसाई आफ्नो बलबुताले बनेको मान्छे हो नि त, जस्तो यो घर मैले बाउबाजेले बनाइदिएको होइन, मैले बनाएर बसेको घर हो क्या, कुरा भन्नु भएन, मैले अहिले बिएनसी मेडिकल कलेज छ नि मैले बनाएर त्यहाँ प्रिन्सिपलहरू नियुक्ति गरेका छु, त्यहाँ सिओहरू नियुक्ति गरेका छु, म सिओहरू आफू बनाएर सिओहरू बनाएर नियुक्ति गरेर हिँड्ने मान्छे हो, र मेरो अफिस छैन, फेरि मेरो अफिस छैन, आजसम्म मेरो अफिस छैन, त्यसले गर्दाखेरि म तपाईँहरूसँग सिम्पल कुरा के भन्छु भने आम जनसमुदायलाई दुर्गा प्रसाईले यो अभियान छोड्दैन, दुर्गा प्रसाईकै नेतृत्वमा यो व्यवस्था परिवर्तन हुन्छ, यो व्यवस्था परिवर्तन हुन्छ, र तपाईँले हेर्नुहोस् मैले भने नि आज 34 वर्ष भयो यो देशमा व्यवस्था परिवर्तन भएको, आज सुकुम्बासीका समस्या उस्तै छन्, जस्तो छ 34 वर्ष अगाडि सुकुम्बासीको समस्या त्यस्तै छ, कसैलाई खोलाका बगरमा बस्ने इच्छा त छैन होला नि, छ त छैन नि, तिनीहरूको व्यवस्थापन गर्नुपर्ने खोइ त सुकुम्बासीको समस्या, सहकारीका समस्या त्यस्तै छन्,
बुढेसकालमा खानालाई राखेको पैसा फर्सीका मुन्टा बेचेर, सागका मुन्टा बेचेर, मुठा बेचेर, फर्सीका गट्टा बेचेर, ए गाउँमा दही बेचेर, खाइ नखाइ गरेर जोडेका, घिउ बेचेर, बाख्राका पाठा बेचेर जोडेका, बिचरा बुढेसकाललाई सहारा हुन्छ भनेर सहकारीमा अलिक बढी ब्याज आउँछ भनेर भनेको, लाटाको धन बाटाको खुट्टो भयो, बाटाको खुट्टो नि खाइदिए अपराधीहरूले पैसा। अब यो सहकारी पीडित जो जति पनि छन्, हाम्रो लभकुश भाइले नेतृत्व गर्नुभएको छ, म लभकुश भाइलाई पनि के भन्छु भने तपाईँको त्यो आन्दोलनबाट होइन कुशलभ भाइलाई भन्छु भने त्यत्रो ऊ हुनेवाला छैन, किनभने यिनीहरूले तपाईँहरूसँग वार्ता गर्छन्, के गर्छन्, कहिले चक्लेट खुवाउँछन् तपाईँहरूलाई, कहिले पेडा खुवाउँछन्, अब अलिक दिनमा गएर चाहिँ बर्मजियाको पेडा ल्याएर खुवाउँछन् अर्को यहाँ अनसन बसेकालाई। हाम्रो अभिजीले सिक्नु भएको छ त्यो स्टन्ट गर्न, बर्मजियाबाट मगाएर ल्याएर पेडा हालिदिनुहुन्छ, भएन भने कलकत्ताबाट मगाएर लड्डु हालिदिनुहुन्छ मुखमा, अनि सबै फेरि खुसी भएर ताली बजाएर हिँड्छ। मैले भनेको थिएँ नि मिटर ब्याजीको समस्या उस्ताको उस्तै छ, यहाँ दिनमा 30-40 मसँग आउँछ, पक्राउपुर्जी छ अदालतको, मिटर ब्याजीसँग सम्झौता गरेको छ कि त अदालतको पक्राउपुर्जी भनेको त के भने सरकारी वकिलबाट उठाएर मन्त्री परिषदमा लगेर मन्त्री परिषदबाट तपाईँको के गर्नु पऱ्यो भने पास यो मुद्दा नचल्ने भनेर भनेपछि पो मुद्दा चल्दैन त, अनि त्यहाँबाट मिटर ब्याजीलाई चाहिँ पक्राउपुर्जी छ अदालतबाट, हाम्रो रविजीले लगेर गृहमन्त्रीले लगेर चक्लेट खुवाइदिनु भयो, उनीहरू खुसी भएर गए, भोलि पर्सि पुलिसले छोड्दैन, छोड्दैन अदालतको आदेश छ, हेर्नुहोस् त कस्तामा भुलिया छन् मान्छे। यो सहकारीको पनि कुरो के हो भन्दाखेरि अब जीवी राई पनि आएर थुनिन्छन् आफै, सिबी लामा थुनियो नि सबै, किनभनेदेखि यहाँ 5 जेलमा बसेपछि यो खाएको पैसा तिर्नु पर्दैन, जति नै अपचलन गरे पनि, गयो नि ती गरिबको पैसा, गरिब होस् धनी होस्, कसैको 1 करोड छ, कसैको 1.5 करोड छ, कसैको 50 लाख छ, कसैको 30,000 छ, कसैको 2 लाख छ, त्यो त गयो, त्यो तिर्दैनन्। त्यसले गर्दाखेरि हाम्रो भनाइ के भने यो लघुवित्त र सहकारी यस्तो चिज यो सरकारले यो राज्यले खोल्न दियो है, यहाँ मेडिकल कलेज चाहिँ बन्द गर्ने, यस्ता चिज खोल्न दिने, हेर्नुहोस् त अब यो राज्यले प्लान्टी बिहोर्नुपर्छ र पोलिसमेन्ट पाउनुपर्छ, यो लघुवित्त र सहकारी राष्ट्रियकरण गरेर यसको पैसा सालको कमसेकम 50 अर्ब रुपियाँ बजेटमा हालेर यो लघुवित्त यो सहकारी पीडितको पैसा फिर्ता गर्नुपर्छ सरकारले। मेरो कुरा त्यो, मैले सुरुमा पनि भनेकै यही हो, हेर्नुहोस् सूर्य दर्शन सहकारी पोखराका मान्छेको रुवावासी त्यस्तै छ, कुनी के लोक दर्शन, कुनी के दर्शन, सुप्रिम सहकारी होइन सबै नेपालभरि, फेरि सहकारीमा सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि व्यथिति भनेको एमालेबाट छ, एमालेको 30 पिरियडमा एमाले जम्मा लगानी केमा गर्यो भन्दाखेरि सहकारी लघुवित्त सहकारी ब्याङ्क फाइनेन्स स्कुल कलेज र एनजिओ आइएनजिओ अनि वन एमालेको 1/6 कब्जा छ, 1/6 कब्जा छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने 70% एमाले छ, 20% काङ्ग्रेस छ सहकारी लघुवित्तमा, र तपाईँको 10% चाहिँ यस्तै राजसभा शासभा अरू साधारण मान्छेहरू छन्। यो त अहिले नयाँ आएको मात्रै हो, अब पुलिसले ल्याउँदै पक्रिँदै थुन्दै गर्छ होइन, उनीहरू आउँछन् पक्राउ खान्छन् थुनिन्छन् भित्र बस्छन्, 5 गएको थाहा नै हुँदैन यिनीहरू कसैको पनि पैसा पाइँदैन हो। अनि यो अहिले के बनाएको छ एउटा चाहिँ सूर्य थापाको उसमा छानबिन समिति यो भनेको यो ऊ भुल्याउने मेलो मात्रै हो, जे पनि अनि नेपालमा भुल्याउनु पऱ्यो भने म त हिजो प्रधानमन्त्रीहरूसँग सँगै बसेर काम गरेको मान्छे हो नि, ए यसो हेऱ्यो भने यसो छानबिन समिति बनाइदिउँ न अल्झिहाल्छ भनेर भन्छ, त्यो अल्झाउनको लागि बनाएको, न्याय पाउँदैनन्। त्यसले गर्दाखेरि खास गरेर सहकारी पीडितहरूलाई हाम्रो अभियानमा आएर जोडिनलाई म आह्वान गर्छु, तपाईँहरू जति नै माइती घर मण्डलामा कराए पनि चिच्याए पनि हुनेवाला केही छैन, तपाईँहरू हामी सबैजना भएर एक भएर अब हामीले आन्दोलनको आँधीबेरी ल्याउँछौँ, हाम्रो आन्दोलन तुइयो भन्नेलाई हामी के भन्छौँ भने हामीले मङ्सिर 7 जुन आन्दोलन गऱ्यौँ त्यो आन्दोलनले जहाँ धनक दिनुपर्ने थियो, जहाँ बुझाउनु पर्ने थियो, जुन शक्तिहरूले बुझ्नुपर्ने थियो बुझिसकेका छन् कि यो आन्दोलन सही छ र यो आन्दोलनले स्टेबिलिटी लिन्छ र यो आन्दोलनले यो व्यवस्था परिवर्तन गर्छ भन्ने कुरो सबैलाई थाहा छ, यो केपी ओलीलाई पनि थाहा छ, अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई पनि थाहा छ, शेरबहादुर देउपालाई पनि थाहा छ, रवि लामी छानेजीलाई पनि थाहा छ, गृहमन्त्रीलाई पनि थाहा छ, र अहिले गृहमन्त्री के भन्नुहुन्छ भने यो शासन संस्था कसले चलायो मलाई थाहा छैन भन्नुहुन्छ, पहिला त बिहा गरेको पनि थाहा छैन भन्नुहुन्थ्यो, त्यहाँबाट पासपोर्ट थाहा छैन भन्नुभयो,
पैसा लिएको थाहा छैन भन्नु चाहिँ यो शासन सत्ता कसले चलाउँछ त्यो पनि थाहा छैन भन्न थाल्नु भयो। फेरि आफै गृहमन्त्री हुनुहुन्छ, उहाँलाई एउटा कुरो चाहिँ के थाहा छ भने मेरो हतियार लाइसेन्स भएको हतियार 100 दिनमा 100 राउन्ड गोली र मेरो हतियार लानुभयो, कब्जा गर्नुभएको छ, उहाँलाई त्यो चाहिँ राम्रो थाहा छ, अरू केही थाहा रहन्छ। र उहाँले 100 दिनमा के गर्नुभयो? केही गर्नु भएन। त्यसले गर्दाखेरि तपाईँहरू यो देशमा रहनुभएका विदेशमा रहनुभएका मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई जो पीडित हुनुहुन्छ उहाँहरूलाई म छोडेर जान्न, म यो विश्वास दिलाउन चाहन्छु। मैले भनेको छु नि म दुर्गा माताको कसम खाएर मेरो 83-84 वर्षकी आमाको आशीर्वाद लिएर